फाइनेन्सभ्याली युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई नेपाली शेयर बजारसँग सम्बन्धित रहेर विभिन्न जानकारीहरू नियमित रूपमा भिडियो मार्फत लिएर आउने क्रममा आजको यस भिडियोमा पनि मैले केही दिन अगाडि मात्र आइपिओ निष्कासन गरेको नेस्डो समृद्ध लघुवित्तको आइपिओ चाहिँ आज फाइनल्ली बाँडफाँड हुने भएको छ र यसको शेयर चाहिँ कति जनालाई पर्ने छ हैन र यसमा चाहिँ कति आवेदकहरूले चाहिँ यसको शेयर चाहिँ कति किताका दरले प्राप्त गर्नेछन्, कुन तरिकाबाट चाहिँ हामीले छिटो रिजल्ट हेर्न सक्छौं हैन र यसको अब फाइनल्ली अलटमेन्ट पश्चात चाहिँ यसको कारोबार चाहिँ कहिलेदेखि होला र यसको ओपनिङ प्राइस चाहिँ कति पुग्ला हैन ओपनिङ प्राइस रेन्ज चाहिँ यसले कति पाउने आकलन गर्न सकिन्छ हैन त्यो कुराहरु म बताउने छु भने यसका साथसाथै यसको प्राइस चाहिँ कतिसम्म पुग्ला भन्ने कुराको एउटा अनुमान पनि हामी यसमा गर्ने छौं। त्यसैले आजको यस भिडियोलाई अन्त्यसम्म तपाईले पनि नछुटाइकन हेर्नु होला। आउनुस् अब ढिलो नगरी भिडियो सुरु गर्नतर्फ लागौं र भिडियो सुरु गर्नुभन्दा अघि साथीहरु यदि तपाई हाम्रो यस युट्युब च्यानलमा अहिले पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस्तै जानकारीमूलक भिडियोहरुका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनलाई अन गर्नु होला। र आउनु साथीहरु लागौं भिडियोको विषयवस्तुतर्फ। हजुर, नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड जसले चाहिँ यही फागुनको 11 गतेदेखि फागुनको 15 गतेसम्म सर्वसाधारणहरुका लागि आइपिओ निष्कासन गरेको थियो र जसको चाहिँ आइपिओ चाहिँ आज अर्थात मंगलबार केही समय अगाडि मात्रै चाहिँ बाँडफाँड सम्पन्न भइसकेको छ र यसको इस्यु सम्बन्धी कुरा गर्ने हो भने संस्थाले प्रति किता 100 रुपैयाँ अंकित दरका 8 करोड 28 लाख 75 रुपैयाँ बराबरको 8,28,750 किता आइपिओ निष्कासन गरेको थियो र जसमध्ये चाहिँ 0.5% चाहिँ अर्थात 12,750 किता शेयर कर्मचारीहरुका लागि र 5% अर्थात 41,437 किता चाहिँ म्युचुअल फन्ड अर्थात सामूहिक लगानी कोषका लागि छुट्याएको थियो र बाँकी रहेको 7,74,536 किता शेयर चाहिँ सर्वसाधारणहरुका लागि छुट्याएको थियो र त्यसका लागि करिब 26,10,127 जनाले 3 करोड 2,24,250 किताका लागि आवेदन दिएका छन्। गोलाबर्थाद्वारा बाँडफाँड भएको छ र यसबाट चाहिँ करिब 77,450 जनाले चाहिँ 10 किताका दरले प्राप्त गरेका छन् भने 3 जनाले चाहिँ सोही आइपिओ 3 जना भाग्यमानीले चाहिँ थप 1 किताका दरले यस नेस्डो समृद्ध लघुवित्तको आइपिओ चाहिँ हात पारेका छन्। मैले चाहिँ यसको इस्यु म्यानेजर र बाँडफाँड सम्बन्धी जानकारी चाहिँ दिए र अब यसको आइपिओ बाँडफाँडको केही समय पश्चात चाहिँ सबैभन्दा छिटो चाहिँ हामीले ग्लोबल आइएमई क्यापिटलको वेबसाइटमा गएर एकदमै छिटो चाहिँ त्यहाँ बाँडफाँड पश्चात नै सोही कार्यालय हुने भएको कारणले त्यहाँ चाहिँ एकैछिनमा चाहिँ अपडेट गरिने रिजल्ट चाहिँ अपडेट गरिन्छ। त्यसैले ग्लोबल आइएमई क्यापिटल लिमिटेडको वेबसाइटमा गएर चाहिँ हामीले एकदमै छिटो रिजल्ट प्राप्त गर्न सक्छौं र रिजल्ट हेर्न सक्छौं। र त्यस्तै अर्को एउटा सीडीएससी को वेबसाइट छ iporesult.com.np त्यसमा गएर पनि तपाईले आइपिओ बाँडफाँड भइसकेको केही समय पश्चात चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। आइपिओ रिजल्टहरु चेक गर्ने लिंक्सहरु मैले डिस्क्रिप्सन बक्समा पनि राख्दिने छु, त्यहाँ गएर पनि तपाईले हेर्न सक्नुहुनेछ। छिटो रिजल्ट हेर्नका लागि चाहिँ यी दुईटा साइटलाई चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै पछि गएर नेस्डो समृद्ध लघुवित्तको आफ्नो अफिसियल वेबसाइटमा गएर पनि तपाईले हेर्न सक्नुहुनेछ। अब यसको आइपिओ को चाहिँ बाँडफाँड भइसकेपछि अब यस नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्थालाई करिब 260 रुपैयाँदेखि 782 रुपैयाँको ओपनिङ रेन्ज दिनेछ र त्यसपश्चात चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ मजाले ट्रेड हुनेछ र यस लघुवित्तको नेटवर्थ करेन्ट नेटवर्थ पर शेयर चाहिँ यसको 260.84 रहेको कारणले यसले ओपनिङ रेन्ज चाहिँ दोस्रो बजारमा 260.84 देखि 782.52 रुपैयाँसम्म प्राप्त गर्ने तय भएको छ।
र यसको आइपिओ चाहिँ अब केही यसको बाँडफाँड भइसकेको छ। अबको एकदेखि 2 हप्ताभित्रमा यसको आइपिओ पनि फाइनल्ली नेप्सेमा लिस्टेड भएर कारोबारका लागि आउनेछ। र यसको प्राइस चाहिँ कतिसम्म जाला भन्दाखेरि चाहिँ यसको करिब यत्तिकै फन्डामेन्टल्स भएको, एकदमै राम्रो फन्डामेन्टल्स भएको कम्पनी छ। यससँग सम्बन्धित रहेर मैले यसअघि नै पनि भिडियो बनाइसकेको छु। त्यो भिडियोमा डिटेल्समा तपाईँले हेर्न सक्नुहुनेछ। र यस भिडियोमा थोरै भन्नुपर्दाखेरि चाहिँ यसको फन्डामेन्टल्स चाहिँ एकदमै राम्रो भएको कम्पनी हो। यो चाहिँ यस कम्पनीको जत्तिकै फन्डामेन्टल्स भएका कम्पनीहरू विगतमा करिब 4,000 देखि माथि मजाले पुगेका छन्। त्यसैले माग पनि एकदमै ज्यादै हुनेछ। त्यसैले यस कम्पनीको प्राइस चाहिँ करिब 4,000 देखि 4,500 सम्म चाहिँ मजाले पुग्ने मलाई चाहिँ लाग्छ। र त्यसको हिस्ट्री हेर्दाखेरि पनि त्यस्तै देखिन्छ यस्ता किसिमका फन्डामेन्टल्स भएका आइपिओहरूमा। त्यसैले तपाईँहरूले पनि 4,000 सम्म नपुग्दासम्म बेच्न नहतारिँदा हुन्छ, किनभने यसले नबेच्दा पनि यत्तिकै राम्रो प्रतिफल पनि दिइराख्ने क्षमताको कम्पनी रहेको छ। त्यसैले तपाईँलाई त्यहाँबाट पनि बेनिफिट प्राप्त भइहाल्नेछ। त्यसैले बेच्न चाहिँ नहतारिनु होला भनेर म भन्न चाहन्छु। र यो चाहिँ मैले जानकारी दिएँ। र यस्तै जानकारीमूलक भिडियोहरूका लागि तपाईँले हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हस्त, नमस्ते।